अहिले पेट्रोलको दाम त यति धेरै महँगो भएको छ, यो बेलामा पनि किन सरकार चुपचाप छ भनेर भन्ने प्रश्न धेरैले उठाइराख्नु भएको छ। प्रश्न सोध्ने चाहिँ यो पेट्रोलको मूल्य किन बढाएको छ, सरकार किन चुपचाप बसेको छ भन्ने चाहिँ हावा प्रश्न हो यो चाहिँ। किनभने पेट्रोलको मूल्य सरकारले बढाएको होइन, यो विश्व बजारसँग सम्बन्धित छ। इरानमा चाहिँ जुन अहिले लडाईँ भएको छ, इरानको लडाईँले गर्दाखेरि नेपालमा मात्र होइन विश्वभर बढेको हो। यस्तो कुराहरू चाहिँ सरकारको कुरा होइन। अब अझै पनि कसैले सरकारले बढाएको हो भनेर सोध्छ भने त्यो मान्छेको दिमागमा गोबर परेको छ। सर्वसाधारणलाई त हिँड्न असाध्यै गाह्रो भएको छ नि अहिले। अब हिँड्नु पाएर भएछ के हुन्छ, अब लडाईँ गर्ने उनीहरू, इरानमा लडाईँ भएको छ, यहाँ पेट्रोलको मूल्य बढेको छ। ल कसरी हेर्नु भएको छ, कतिको असहज हुँदो रहेछ अलिकति तपाईँले पनि त असहज हुन्छ नि, असहज हुन्छ। पेट्रोलको गाडीमा चढ्ने बानी गरेपछि खुट्टाले हिँड्न असहज हुन्छ। अब के गर्ने, अब जे पर्छ त्यही बेहोर्नु पर्छ।